सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सरकार तयार, कार्यविधि बनाउने जिम्मा तीन नेतालाई, समितिको संरचना र कार्यक्षेत्र आज टुङ्गो लाग्ने। सिआइबीले ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो, निशिल अध्ययन भएपछि अभियोजन कार्य अघि बढ्ने। शीतल निवासमा दलहरूलाई बोलाएर राष्ट्रपति रामचन्द्र पौडेलले राखे आधा दर्जन विषयमा चासो, राजनीतिक सक्रियता नभई राष्ट्रिय र राष्ट्रियता प्रतिको चासोका कारण छलफलमा बोलाएको तर्क। ललिता निवास जग्गा प्रकरणमा सिआइबीले लियो विजय कुमारको अध्यक्षतार, चन्द्रदेव जोशी र सञ्जय शाहसँग बयान, पूर्व मन्त्री डम्बर श्रेष्ठ र तत्कालीन सहसचिव नारायण गोपाल मलेको भने फरार। अहिलेको सत्ता गठबन्धन र समाजवादी मोर्चाबाट बाहिर निस्किने अवस्था नरहेको नेकपा एसका अध्यक्ष माधव नेपालको भनाई, एमाले रासोपा र राप्रपा जस्ता शक्तिको कडा आलोचना। 17 घण्टापछि मुगली नारायणघर सडक खण्ड सञ्चालनमा यस वर्षकै सबैभन्दा ठूलो पहिरो आएर सडक बन्द भएपछि रातभर काम गरी पहिरो पन्छाइयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक सुरु, पार्टी अध्यक्ष माधव नेपालद्वारा एमालेसँग विद्रोह गरेर फरक पार्टी गठन गर्नुपर्ने 7 कारणसहित प्रतिवेदन प्रस्तुत। वर्षाका कारण नेपाली काङ्ग्रेसको दोस्रो चरणको अभियान स्थगित, भदौ 15 भित्र भातृ संस्थालाई पूर्णता दिने र विभाग गठन गर्ने पदाधिकारी बैठकको निर्णय। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको शपथ आज 4 बजेका लागि तय, प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने संवैधानिक व्यवस्था। ब्रिक्स शिखर सम्मेलनमा आजदेखि दक्षिण अफ्रिकी सहर जोहानेसबर्गमा हुने, बङ्गलादेश सहित 17 देशलाई निम्तो नेपाललाई भन्ने बोलाइएन।